नमस्कार, जानकी टेलिभिजनको ग्राउन्ड जिरोमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र। ग्राउन्ड जिरो भित्र आज हामी प्रदेश 2 को महोत्तरी जिल्लाको बर्दिवासमा पुगेछौँ। बर्दिवासको यो पावन मिथिला होटलमा आज के कार्यक्रम हुँदैछ हामी खोतल्ने प्रयास गरेका छौँ। यहाँ हामीले आउँदा यो कार्यक्रम जुन आयोजना भएछ प्रदेश सभा सचिवालय र नेपाल कानुन समाजको संयुक्त आयोजनामा हामी नेपाल कानुन समाजको अध्यक्षसँग केही कुरा पहिले जान्ने प्रयास गर्छौँ। सबभन्दा पहिले उहाँलाई हामी आफ्नो टेलिभिजनमा स्वागत गर्न चाहन्छौँ। कृष्णमान प्रधानजी हामीसँग हुनुहुन्छ। कृष्णमानजी, तपाईँलाई स्वागत छ हाम्रो टेलिभिजनमा। धन्यवाद। विशेष गरिकन यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अहिले संविधान बमोजिम सङ्घ प्रदेश र स्थानीयले जति पनि कानुन बनाउनु पर्ने छ त्यही क्रममा प्रदेशका सरकार र सदनलाई र न्यायपालिकालाई कानुन निर्माण गर्न सहयोग गर्ने उद्देश्यले अहिले प्रदेश नम्बर 2 ले विशेष गरिकन संहिताको आवश्यकताको पहिचान गराउने, संहिता ल्याउन दबाब गर्ने पनि यो प्रदेश भएको नाताले मान्य पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादवजीको सल्लाह र अनुरोधमा यो कार्यक्रम ल्याएका छौँ। आज विशेष गरिकन चाहिँ हामीले मान्य सभामुखज्यू, उपसभामुखज्यू, समितिका सभापतिहरू, प्रमुख सचेतक, त्यसै गरिकन समिति सभाका सदस्यज्यूहरू र सचिवालयका उच्च कर्मचारीज्यूहरू करिब हामी 60 जना राखेर यो कार्यक्रम गर्दैछौँ। यसको 4 वटा विषय छ। विशेष गरी 3 वर्षमा प्रदेश सभाले कतिवटा कानुन बनायो, ती कानुन कसरी बनायो भन्ने विषयमा छलफल भएको छ भने, दोस्रो विषयमा संविधान अन्तर्गत बनाउनु पर्ने समावेशी कानुनहरू बनायो कि बनाएन र त्यो कानुन निर्माण गर्ने क्रममा प्रदेश र स्थानीयको समन्वय भयो कि भएन र गर्नुपर्ने कामहरू कसरी गर्यो भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। र यो कार्यक्रममा विशेष गरी हामीले पूर्व प्रधान न्यायाधीशज्यू, त्यसै गरिकन राष्ट्रिय सभा प्रतिनिधि सभाका सभापतिज्यूहरू हुनुहुन्छ र अनि संविधानका विज्ञहरू लिएर छलफल गरेका छौँ। यसमा मान्य मुख्यमन्त्रीज्यू र सभामुखज्यूहरू पनि पुरा समय बस्नु भएको हुनाले अहिले प्रदेश सभा र सरकारको कानुन निर्माणमा कस्तो सहयोग छ भन्ने विषयमा यो कार्यक्रम गरेका छौँ र आगामी दिनमा सरकार र सदनको समन्वयमा यो कार्यक्रमले मद्दत गर्छ भन्ने मलाई लागेको छ। कृष्णजी, तपाईँले भन्नुभयो कि सङ्घीय संसदहरूलाई पनि बोलाएछौ। अहिले कानुनी रूपमा उहाँहरूलाई संसद या पूर्व संसद के भन्नुहुन्छ? जबसम्म अदालतले निर्णय गर्दैन, अदालतले निर्णय नगरेसम्म त्यो विषय चाहिँ हामीले अब टुङ्गो नलागे हुनाले चाहिँ हामी उहाँलाई वर्तमान सांसद नै भन्ने गरेका छौँ। त्यसैले उहाँहरू अहिले सङ्घीय संसदको राष्ट्रिय सभाको मान्य सभापतिज्यूहरू र प्रतिनिधि सभाको मान्य सभाज्यूको हैसियतले उहाँहरू आउनु भएको छ। अहिले ओलीजीको जुन कदम छ संसद विघटन गर्ने 81 गर्नुभएछ उहाँ, त्यसमा नेपाल कानुन समाजले के मान्यता? नेपाल कानुन समाजले यो विषयमा प्रकाश पारि नै सकेको छ। किनकि अहिले यो जुन संविधानको धारा 76 बमोजिम प्रतिनिधि सभाको अवधि जुन 5 वर्ष छ र प्रतिनिधि सभा विघटन गर्ने व्यवस्था 76 को 1 देखि 7 सम्म व्यवस्था छ। त्यो संविधान अनुरूप हुनुपर्छ भनेर हामीले पटक विभिन्न कार्यक्रम गरिसकेका छौँ र यो विषयमा सर्वोच्च अदालतले निर्णय गरिने छ। तर हामीले संसद विघटन भन्दा पनि संविधानलाई कसरी काम गर्ने भन्ने विषय कार्यक्रमहरू सञ्चालन गरेर अदालतलाई र सरकार र सदनलाई सहयोग गर्दै आएका छौँ। कृष्णजी, अहिले नेपाल कानुन समाजको अध्यक्षको हिसाबले पनि र त्यो तपाईँ संस्थाको हिसाबले पनि, संस्थाको तर्फबाट पनि यो प्रदेश 2 सरकारको कामकाज कति लोकतान्त्रिक, कति समावेशी र संसदीय अभ्यास कति राम्रो उहाँहरू गरिराख्नु भएछ जस्तो यहाँ पठाउनु छ। धन्यवाद यहाँलाई। अहिले यहाँहरूले सुनिराख्नु भएको छ संविधान अन्तर्गत संविधान संहिता कार्यान्वयन गर्नलाई प्रदेश नम्बर 2 एउटा नमुना प्रदेशको रूपमा आएको छ। विशेष गरी मान्य सभामुखज्यू, मान्य मुख्यमन्त्रीज्यू र समितिका सभापतिज्यूहरू र मन्त्रीज्यूहरू जति पनि कानुन निर्माण गर्ने सरकारले र पास गर्ने जुन सभाले गरेको काम छ, यो अहिले संहिता बमोजिम नमुना कानुन बनाउनेको लागि यो अहिले पहिलो अग्रपङ्क्तिमा रहेको हामीले महसुस गरेका छौँ। हामीले 7 वटै प्रदेशमा काम गरिरहेका छौँ र प्रदेश नम्बर 2 चाहिँ समावेशी कानुन र जनताप्रति उत्तरदायी बनाउने कानुनहरूमा चाहिँ उहाँहरू अगाडि हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। कोलेबोरेटिभ लिडरसिपको अभाव देखिन्छ र यसमा हामीले यो कार्यक्रमबाट पनि थाहा भयो कि हामीलाई माननीय मुख्यमन्त्रीज्यूले मन्त्रीज्यूहरूसँग जुन सल्लाह गरेर विधेयकहरू तयार गर्ने र प्रदेश सभामा पनि सभापतिज्यूहरूले सम्पूर्ण दलहरूसँग सल्लाह गरेर सर्वसम्मतिले पास गर्ने जुन प्रचलन छ त्यो एउटा अरू प्रदेशले पनि सिक्नुपर्छ र यो यसरी जाने हो भने दलीय आधारमा भन्दा पनि सभाको हिसाबले जुन कानुन बनाउँछौँ त्यो चाहिँ दिगो र कानुन गर्न सहज हुन्छ भन्ने हामीलाई लागेको छ। अन्तमा
यो अहिले प्रदेश 2 ले आफ्नो नामाकरण र राजधानी पनि तोक्न सकेको छैन। दोषी को लाग्छ कानुन समाजको? यसमा दोष भन्दा नि यसको प्रक्रिया हुन्छ। यो राजधानी र नामाकरण यो प्रदेश सभाको 2/3 पारित गर्नुपर्ने विषयमा अहिले अब बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, त्यसै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशले पारित गरिसकेको छ। अब प्रदेश नम्बर 1 र 2 को बाँकी छ। उहाँहरू पनि अन्तिम चरणमा हुनुहुन्छ भन्ने मैले बुझेको छु र यो अलिकति राजनीतिक र भौगोलिक पनि समस्या भएको हुनाले यसमा सरकार र सदनको पनि संयुक्त प्रयास हुने भएको हुनाले उहाँले छिट्टै नै यो निर्णय गर्नुहुनेछ भन्ने मैले बुझेको छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दैथ्यौँ कृष्णमान प्रधानसँग। उहाँ बराप्रष्ट रूपले भन्नुहुन्छ प्रदेश 2 कहीँ न कहीँ कानुन बनाउनमा अरू प्रदेशभन्दा अगाडि छ। यहाँ कोलेबोरेटिभ लिडरसिप, सकारात्मक नेतृत्वको विकास भएको छ। अरू प्रदेशमा जुन हैकमवादी चरित्र छ त्यो प्रदेश 2 मा छैन। उहाँ 7वटै प्रदेशमा यस्ता कार्यक्रमहरू गरिराख्नुहुन्छ। कानुनको मामलामा फरक संघीयतालाई कसरी आधार बनाउन सकिन्छ, संघीयतालाई कसरी बलियो बनाउन सकिन्छ, त्यो क्षेत्रमा प्रदेश 2 सधैँ तत्पर छ भन्ने उहाँ मान्यता राख्नुहुन्छ र उहाँ जोड दिनुहुन्छ। अहिले केपी ओलीको कदम अलोकतान्त्रिक हो भन्ने कुरा पनि उहाँ स्वीकार गर्नुहुन्छ र उहाँको संस्था यस मामलामा अदालतमा पुगेको छ। अहिले न्याय खोज्दैछ संसदहरूको लागि। फेरि हामी ग्राउन्ड जिरोमा यस्तै विषयवस्तु लिएर उपस्थित हुने बाचा गर्दै आज म प्रेमचन्द झा तपाईँहरू माझबाट बिदा माग्दछु। नमस्कार। इन्डियाले चाहिँ रिभ्यू गर्यो हाम्रो संसद कसरी चलेको छ हामीले उसिनिसक्यौँ। हाम्रो राष्ट्रसभा 2 दिन चल्यो। 2 दिन चल्यो हो। त्यसो भएको भएर हामी चाहिँ कम्पिटिसन नकारात्मक कुरामा भइरहेका छौँ। त्यसका ती कुरालाई पनि हामीले ढेक्का धन्यवाद। म अघि बोल्नु हुने मानिसहरूलाई म प्रश्न अनुरोध गर्छु। अघि नबोल्ने मानिसहरूलाई 2 दिन नेटमा सम्बोधन नगरेर आफ्नो परिचय अहिले उठेका विषयहरू र अघिको पनि विषय छ भने राख्नु होला। त्यसपछि हाम्रो उपप्रधानमन्त्रीले र कसमा गइन्छ पनि यहाँलाई रेस्पोन्स गर्नुहुनेछ। म फोन ओपन गरेँ। यहाँले आफै नाम, आफ्नो परिचय सहित 2 मिनटमा आफ्नो सम्बोधन नगरिकन सुझाव गर्नुहुन्छ। नआएको सहभागी बनाइदिनु भयो यहाँहरूले। धेरै कुरा राम्रा कुराहरू आएका छन्। जसरी हाम्रो श्रीमान प्रधान न्यायाधीशले भन्नुभयो नीति पहिला पास गर्नुपर्ने, त्यो त भएकै छ, भइरहेको छ। नीति पास हामीले कहिल्यै गर्ने गरेका छौँ। तर अचम्मको कुरो के छ भनेदेखि नीतिमा हाम्रो संसारमा जति राम्रा कुराहरू छन् हाम्रो नीतिमा सबै कुरो राखेको छ। परदेशीको त कुरो छोड्नुहोस्, त्यो नीतिको कुरोलाई गर्ने हो भनेदेखि देशकै बजेटले पनि त्यसलाई कार्यान्वयन गर्न गाह्रो छ। तर नीति चाहिँ कति कार्यान्वयन हुन्छ लेखेर मात्रै त भएन। लेख्न त चाहिँ बडा लालित्यमय कुराहरू लेखेका छन्। त्यहाँ चाहिँ विधेयकहरू 42वटा विधेयकहरू पास भयो। मन्त्रीजीहरूलाई पनि थाहा छैन कि हामी कहाँ चाहिँ के पास भएर आएको विधेयक कसरी कार्यान्वयन गर्ने, त्यसलाई थन्केर बसिरहेछ। अब यी कुराहरू कसरी हामी फुकाउने, यतातिर ध्यान दिनु पर्यो। हामीले नीति बनाउने, त्यसलाई पर्दै नपर्ने थन्काएर छोडिदिने, विधेयक बनाउने, पास गराउने, कार्यान्वयनले जाने अनि सङ्ख्याको के कुरो आयो त यहाँ कुनै हुँदैन। त्यसैले हस् त धन्यवाद। मैले भन्न खोजेको गरेको काम पनि त कार्यान्वयनतिर जाओस्, त्यो मेन कुरो चाहिँ त्यसमा ध्यान जाओस् सरकारको, त्यो मेरो आग्रह हो। मेरो नाम बच्चा प्रसाद यादव। हाम्रो बनाएको छ भने सबै कुरा त आयो, तर सङ्घले प्रश्न उल्लेख गरेका छ कि सङ्घको कानुनमा बाधेको कानुन बनाउँदा प्रदेशले स्वतः खारिज हुनेछ। त हामी जब त्यो सङ्घको कानुन संविधान हेरेर जब हामी बनाएका छौँ, प्रदेशमा नीति कानुन र जुन 42वटा हामीले पास गरेका छौँ त्यो त हामीले लागू गर्नुपर्छ। हामीले आफ्नो काम त कार्यान्वयन गर्नुपर्छ। हाम्रो भनाइ छ भने हामी जतिसुकै कानुन बनाएर लागू गर्दैनौँ भने, हामी काम गर्दैनौँ भने हाम्रो यो कानुन बनाएर के हुन्छ? हामी जति कानुन बनाएका छौँ त्यो कानुन हामीले लागू गर्नुपर्छ
र हामीले बुझिदिनुपर्छ कि हाम्रो पनि यो प्रदेश संघीयताको मातहत र संघीयतामा पर्छ र पहिचानको आधारमा बनेको यो संघीयताको भित्र परेको छ। त्यसैले हाम्रो भनाइ यतिकै हो कि जो जति हामी लागि गरेका छौँ सबै कुरा धेरै थोकहरू आयो कि पहिला विचार गर्नु, विमर्श गर्नुहोस्, तब नीति निर्माण गर्नुहोस्, बनाउनुहोस्, ड्राफ्ट गर्नुहोस्। तर जतिसुकै बनेको छ त्यसलाई हामीले कार्यान्वयन गर्नु छ। हाम्रो भर्खरै साथी श्री चन्द्रजीले भन्नुभयो कि धेरै थोक बनेको छ राम्रो, तर लागू भएको छैन। र हाम्रो भनाइ यही छ कि लागू गर्नु पर्यो, न त कानुन के नेपालको कानुन त हेरिराख्नु भएको छ। संविधानको बाहिर गइरह्यो, देशको मुखिया नै कानुनलाई मानिराखेको छैन भने हामी के भनौँ? हम लोग हैं लेजिस्लेटिव मेंबर्स, हम लोग का काम ही है कानून बनाना, ठीक है। लेकिन हम लोग अगर जनता के बीच में जाते हैं तो सबसे पहला प्रश्न कानून बनाने को लेके कभी नहीं आता है। उन लोगों की बहुत ही छोटी छोटी सी मांग होती है, बहुत बड़ी बड़ी मांग नहीं होती है। उसको सबको अगर लेके अगर हम लोग इम्प्लीमेंट नहीं कर पा रहे हैं तो हम लोग ये कानून बना के हम लोग क्या कर पा रहे हैं? यहाँ पे ये जो आज कानून बन रहा है हमारा स्थानीय सरकार, प्रदेश और केंद्र तीनों का, मुझे लगता है कि इस चीज पे सबसे पहले काम होना चाहिए, जो कि आज तीसरे साल पे होने को आया है। क्या अब जाके समझ में आया है? जितनी भी स्थानीय, प्रदेश और संघ के बीच की लड़ाइयां हैं, मुझे लगता है अगर इसको अगर हम लोग सही से इम्प्लीमेंट किए होते, पहले लाए होते, तो बहुत सारी समस्याएं हम लोग की हल हो चुकी होती। क्यों कि तीसरे साल में क्यों आ रहा है, क्यों इस डिस्कशन, इस बैठक कोरोना के बीच में बैठा है, ये अभी तक मैं नहीं समझ पा रही हूँ। लेकिन हाँ, इस कार्यक्रम के आयोजकों और सबको धन्यवाद जरूर दूंगी कि देर से आए पर दुरुस्त आए हम लोग। और इस विषय को लेके जैसे सर से एक क्वेश्चन पूछूंगी, परशुराम सर से। सर, आपने कहा था कि आपने बहुत मोटिवेट किया कि किस लिए एक नेता को ही नहीं, हर एक समाज सेवी से लेकर हर किसी को आना चाहिए, चाहे वो डॉक्टर हो, इंजीनियर हो, क्योंकि वो सीधे डायरेक्ट जनता के लिए काम कर सके, कानून ला सके। सर, इसीलिए मैं भी आई हूँ यहाँ पर। सर, आपने कहा कानून में बात करना, सर ये मैं नहीं समझ पाई, आप मुझे प्लीज इस चीज को जरूर समझाइएगा। कानून में किस तरह रह के हम बात कर सकते हैं? स्थानीय तह र प्रदेश सभा को बीचमा कानुनी कुनै, म खास गरेर खिमलाल देवकोटा र माननीय लक्ष्मणलाल कर्णज्यूसँग नै सम्बन्धित भएर म यो जिज्ञासा राख्न चाहन्छु। मेरो जिज्ञासा निर्दिम होला। यो समन्वयको जुन यो प्रदेश सभा र स्थानीय तहसँग समन्वयको जुन कुरो छ, मलाई लाग्छ कानुनी हिसाबमा हामी स्थानीय र प्रदेश सभासँग सम्बन्धित भएन भने कुनै समन्वय काम लाग्दैन। म खास गरेर माननीय पूर्व उप प्रधानमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। म एउटा प्रदेश सभा सदस्य छु। आफ्नै क्षेत्रमा, आफ्नै गाउँपालिकामा, आफ्नै वार्डमा मलाई वार्डमा गाउँको वार्ड परिषद हुन्छ, त्यो परिषदमा मैले उनले कानुनी रूपमा बोलाउन सक्दैन। बोलाएन भने के गर्ने? यो मैले व्यवहारिक कुरा गर्न खोजेको र म खास गरेर विद्वान वकिल साहबहरू, माननीय लक्ष्मणलाल कर्णज्यूहरू, उहाँहरूलाई विशेष रूपले म आग्रह गर्न चाहन्छु, कानुनी हिसाबमा हामी यो प्रदेश सभा र स्थानीय तहबीच कसरी समन्वय हुन सक्छ, यो जिज्ञासाको लागि मैले यो कुरा राखेको छु। मैं ये कहना चाहती हूँ कि कानून बनाने के समय में, जिस समय संविधान घोषणा हुआ, उस समय संघीयता को बाद में जो 72 साल का संविधान घोषित हुआ, उसमें संघीयता को मान्यता पूर्ण रूप में न देकर कानून बनाया गया। इसलिए भी कानून संविधान अपूर्ण है। मैं आप लोग के बात से पूर्ण सहमत हूँ। इसीलिए प्रदेश में कानून बनाने के बाद कानून पक्ष कमजोर है। दूसरी बात मैं ये कहना चाहती हूँ कि संघ और प्रदेश के बीच में जो कानून और अभी जो प्रदेश और आपको स्थानीय निकाय के समन्वय में जो प्रॉब्लम है, उसका कारण संघ का कानून है और संघ जो नीति और कार्यक्रम लाता है उसको संयुक्त करके लाना पड़ा। मैं आप लोगों से अनुरोध करती हूँ, इसे कम से कम आप लोग उन लोग को सहयोग करें जो इस कानून को सही रूप में लेके आए।
प्रतिनिधि में मुझे एक बात बहुत अच्छा लगा, लक्ष्मण लाल सर जी ने कानून समिति, कानून आयोग बनाने का बात। जब आप नया परिवर्तन के पक्ष में होते हैं तो आप सभी कानून विज्ञ भी उसमें सहयोग करें। किस तरह कानून समिति बनाकर कानून पक्ष को मजबूत किया जा सके, एन कानून बनाया जा सके, साथ ही ज़बान में जो लागू हुआ वो हमारे प्रदेश में कम से कम लागू हो, और सचिव जी के ऊपर उत्तरदायित्व न देकर मंत्री जी लोग स्वयं उत्तरदायित्व ले, जो वो लोग भी कानून बनाने आए हैं। हमारे अध्यक्ष जी ने एक बार कहा, जो मंत्री जी हम लोग लेजिस्लेटिव है, हम लोग सिर्फ कानून बनाने आए हैं, ये एकदम सही है, क्योंकि विकास हमारी नीति नहीं है, लेकिन हमारे प्रदेश का अवस्था इतना कमजोर है कि जनता का पहुंच हमेशा कमजोर पक्ष ही रहा है ये संघ के द्वारा। इसीलिए आज भी 8 जिला की अवस्था बहुत कमजोर है, और जनता का प्रतिनिधि ही जनता को लगता है कि मेरा दायित्व वो निर्वाह करेगा। और मंत्री जी लोग को भी थोड़ा दायित्व बोध करना पड़ा कि 8 जिला में समन्वय रूप में वो अपने विकास का कार्यक्रम रखेंगे, तो हम लोग को कानून बनाने में अच्छा रहेगा। यो छलफलले अरू थप छलफल मागेको छ, एउटा कुरा मैले यो महसुस गरेको छु। वास्तवमा यो राम्रो भएको छ। खास गरिकन यो सङ्घ प्रदेश र स्थानीय तहबिचको अन्तर सम्बन्धको ऐनको बारेमा कुरा गरिरहँदाखेरि यो ऐन चाहिँ वास्तवमा प्रधानमन्त्रीजीको कार्यालयसँग सम्बन्धित ऐन हो। यो ऐन प्रधानमन्त्रीले प्रस्तुत गरेको ऐन हो। प्रधानमन्त्रीजीले यो ऐन पेश गर्दाखेरि यसको अनुहार, रूप, रङ्ग, ढङ्ग चाहिँ यो अर्कै थियो। वास्तवमा भन्ने नढाँटी भन्दाखेरि वास्तवमा चाहिँ त्यो हामीले समितिमा छलफल गरेर यसो हेर्दाखेरि यसलाई चाहिँ हामीले धेरै नै ध्यान दिनुपर्छ भन्ने हिसाबबाट यसको 2 राउन्ड हामीले छलफल पनि गर्यौँ। यो छलफलबाट हजुरहरू पनि धेरैजना विद्वान साथीहरू यहाँ हुनुहुन्छ, हजुरहरूको कुराहरू पनि यहाँ यथोचित सम्बन्धन भएको हुनुपर्छ भन्ने मैले निवेदन पनि गर्न चाहन्छु। र यसमा खास गरिकन 2-3 कुराहरूलाई अघि विद्वान मित्र खिमलाल सरले धेरै कुरा राखिसक्नु भएको छ। यसमा केही नीतिगत पक्ष, केही व्यावहारिक पक्ष, केही संविधान र ऐन नियम कानुन कार्यान्वयनका पक्षहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबबाट यो ऐनको चाहिँ व्यवस्थापन, यसलाई समृद्ध गर्न हाम्रो कोसिस रह्यो। त्यसरी हेर्दाखेरि खास गरिकन योजना कार्यान्वयन नीति आदिको विषयमा छलफल गर्दाखेरि एउटै 1 किलोमिटर रोडमा चाहिँ 3-4 सरकारको बजेट परेको उदाहरण धेरै ठाउँबाट आयो। त्यसलाई कसरी चाहिँ म्यानेज गर्ने भन्ने हिसाबबाट सङ्घले कस्तो कस्तो योजना चलाउने, प्रदेशले कस्तो चलाउने, स्थानीय सरले कसरी गर्ने भन्ने कुराहरूलाई यसले अलिकति सम्बोधन गर्न खोजेको छ। र यसले के सिद्धान्त अपनाउन खोजेको छ भन्दाखेरि खास गरिकन सेवा प्रवाहसँग सम्बन्धित कुराहरूलाई चाहिँ थ्योरी अफ सब्सिडियरिटी अथवा नजिकको सरकारबाट जुन काम चाहिँ गर्दाखेरि थोरै खर्चमा सजिलो गरी कुन सरकारले गर्दाखेरि उपयुक्त हुन्छ, त्यो सिद्धान्तमा बेस भएर नजिकको सरकारको तर्फबाट खास गरिकन यो सेवा प्रवाहको काम, योजना सञ्चालनको काम गर्नुपर्छ भन्ने कुरालाई यसले अलिकति बढ्ता ध्यान दिन खोजेको छ। दोस्रो कुरा, समन्वयको हिसाबमा कुरा गर्दाखेरि सुदूरपश्चिम प्रदेशको एउटा घटना हो, एउटा उद्योगकर्तासँग सम्बन्धित एउटा निवेदन उद्योग मन्त्रालयमा पठाएको 13 महिना पछाडि पनि उहाँहरूले जवाफ पाउनु भएन। किन 13 महिना पछाडि पनि जवाफ पाउनु भएन भन्दा त्यो चिठी विभागमा गयो, विभागबाट मन्त्रालयमा गयो, मन्त्रालयबाट त्यति बेलाको यो ऐन नबन्दाको हकमा सबै समन्वय गर्ने काम चाहिँ तपाईको प्रधानमन्त्री कार्यालयबाट गर्नुपर्ने भएको कारणले गर्दा त्यो चाहिँ प्रधानमन्त्री कहाँ आदेशमा पठाउनु पर्यो। अनि प्रधानमन्त्री कहाँ पठाउँदाखेरि त्यो प्रायोरिटीमै त्यसको कुराहरू नपर्ने, त्यसले गर्दा त्यो वर्षौं हरायो। अनि पछि चाहिँ 12-13 महिना पछाडि बल्ल फेरि फर्केर विभागमा आउँदाखेरि कानुन बमोजिम गर्ने भनेर पठाइदिन्छ। यस्तो घटनाहरू चाहिँ अन्तबाट पनि आयो। त्यसैले कसरी समन्वय गर्ने त भन्दा समन्वयको कुराहरूलाई पनि सम्बन्धित मन्त्रालयले जवाफदेहीपूर्ण गर्नुपर्छ भनेर त्यसलाई छिटो छरितो बनाउने कोसिस गरिएको। त्यो हिसाबले समन्वयका केही दृष्टान्तहरू यहाँ छन्, त्यो मैले निवेदन गर्न चाहन्छु। जहाँसम्म यो कानुन बनाउने कुरामा पनि
आफ्नो सूचीमा भएको अधिकारको काम कानुनहरू बनाउन चाहिँ यसले ओपन गरेको छ। पछि चाहिँ अब यो सङ्घले कानुन बनाएन भनेर प्रदेशले पर्खिरहन नपर्ने र पछि चाहिँ बनाउँदाखेरि केही तलमाथि परेछ भने त्यसलाई एडप्ट गर्ने भन्ने हिसाबबाट अब सङ्घलाई कानुन बनाउन पर्खिरहन पर्दैन है, यदि चाहिँ यस्तो रह्यो भने भन्ने कुरालाई पनि यसले सम्बोधन गर्न कोसिस गरेको छ। जहाँसम्म दण्ड सजायको कुरा छ, यो फौजदारी र हजुरको यो दण्ड यो देवानीको दण्ड सजाय सम्बन्धी यो सङ्घको अधिकार सूचीको 30 नम्बरमा ठ्याक्कै चाहिँ एकल अधिकारको सूचीमा राखेको रहेछ। फौजदारी र तपाईको देवानी कानुनको निर्माण चाहिँ सङ्घले गर्ने भनेर राखेको रहेछ। यसमा धेरै ठुलो झगडा भयो हाम्रो पनि त्यहाँ सङ्घमा ब्युरोक्रेसी विद्वान साथीहरूसँग पनि। हामीले पनि जसरी हाम्रो मुख्य न्यायाधिवक्ताज्यूले जो कुरा राख्नु भएको छ, नो ल विदाउट स्याङ्सन भन्ने कुरालाई राखेर तब त्यसो भए त कसरी हुन्छ त भन्ने कुरा गरिसके पछाडि अहिलेलाई चाहिँ के छ भन्दाखेरि प्रशासनिक दण्ड जरिमानाको कुराहरू र सङ्घको चाहिँ तपाईको यो फौजदारी र देवानी ऐनलाई प्रदेशले पनि प्रयोग गर्न पाउने र प्रदेशले पनि त्यो उपजलाई प्रयोग गर्न पाउने गरी चाहिँ यो ऐनमा व्यवस्था भएको छ अहिले। त्यसो भए पछाडि यसले अलिकति केही न केही चाहिँ उ गर्ला। त्यसैले अब यो चाहिँ के छ भन्दाखेरि हामीले यो ऐन बनाइसकेपछि अस्ति भर्खरै यो ऐनको बारेमा प्रधानमन्त्री कार्यालयका सचिवजीहरू, स्थानीय सङ्घीय मामला मन्त्रालयका प्रतिनिधिहरूलाई राखेर यो ऐनको एक चरण हामीले उहाँसँग यो ऐन निर्माणको यसको चाहिँ विधायकी मनसाय के हो, अब बजेट तपाईँहरूले ल्याउँदै हुनुहुन्छ कमिङ इयरमा, त्यो बजेट ल्याउँदाखेरि कम्तीमा यसलाई ध्यान दिनु पर्यो। अब नीतिहरू बनाउँदा ऐनहरू बनाउँदा यसलाई ध्यान दिनु पर्यो भनेर हामीले प्रधानमन्त्री कार्यालयका सचिवजीहरू र सम्बद्ध मन्त्रालयका साथीहरूसँग पनि एक राउन्ड छलफल भएको छ। अब हामीले हजुरहरूसँग पनि बल माग्न खोजिराखेका छौँ यो छलफलबाट। के हो भने यो ऐनलाई कम्तीमा पनि सङ्घले बनाएको यो ऐन चाहिँ तपाईँहरूले कार्यान्वयन गरेर मात्रै अब सङ्घबाट चाहिँ नीति कार्यक्रम र योजनाहरू तपाईँहरूले व्यवस्थित गरिदिनु पर्यो भन्ने कुरा प्रत्येक प्रदेशबाट पनि गरिदियो भन्दाखेरि चाहिँ अब हिजोको जस्तो गन्जागोलका कुराहरू चाहिँ धेरै मिनिमाइज होला भन्ने हाम्रो चाहिँ आशय हो। मैले निवेदन गरेँ। अर्को हाम्रो एउटा मलाई एकदम स्पेसिफिक प्रश्न गर्नुभएको थियो कि अब रिना साहबले मान्यज्यूले यो मैले ल नै किन चाहिन्छ भन्दाखेरि डेमोक्रेसी भनेको चाहिँ रुल अफ ल हो, कानुनको शासन नै डेमोक्रेसी हो। त्यसो गर्नाले हाम्रो सोसाइटीको हरेक सेक्टर विदाउट ल रेगुलेसन भएन भने त्यो चाहिँ अगाडि बढ्नै सक्दैन। मानव समाजको सङ्घ चाहिँ तपाईँको शिकार र सङ्ग्रहको युगबाट समाज यो ठाउँमा आउँदाखेरि पनि एउटा निश्चित मान्छेले बनाएको लमा आधारित भएर आएको छ, रुलहरूमा आधारित भएर आएको छ। त्यसो हुनाले यदि हामी डेमोक्रेसीलाई स्ट्रेन्थनिङ गर्न खोज्छौँ भन्दाखेरि हामीले रुल अफ लको कुरालाई चाहिँ ध्यान दिनै पर्छ। तर ल एजुकेसन किन भएन भन्ने कुरा हामी सभासदहरूकै मुख्य जिम्मा छ। यो मेकानिजम के हुन सक्छ हामी पछिल्लो सेसनमा हामी छलफल गर्नेछौँ। एक्टिभ पार्लियामेन्ट देन एक्टिभ गभर्नमेन्ट। यदि पार्लियामेन्ट एक्टिभ भएन भने गभर्नमेन्टले त प्रिभिलेज खोज्छ आफ्नो फ्रिडम। त्यसैले एक्टिभ पार्लियामेन्ट भएपछि सरकार पनि एक्टिभ स्वतः हुन्छ भन्ने प्रिन्सिपलको कुरा पनि मैले छोटो निवेदन। प्रदेश र स्थानीय तह बीच समन्वय सम्बन्धी विधेयकलाई फेरि अर्को सेसनमा छलफल गर्नेछौँ। म यदि यहाँ अनुरोध गर्दै अब म माननीय उप प्रधानमन्त्रीज्यूलाई यहाँ उठेका विषयमा छोटकरीमा विशेष गरी सङ्घ प्रदेश स्थानीय समन्वयको विषयमा अलिकति राखिदिनुहोस्, त्यसपछि अनि सभामुखज्यूले अन्त गर्नु। संविधानमा 3 तहको सङ्घीयताको 3वटा स्ट्रक्चर भयो। एउटा टाउको, एउटा बिचको भाग, एउटा खुट्टा हो। त्यही सम्झेर हो त्यो, जबकि सङ्घीयताको परिभाषा नै नेपालको संविधानमा संसारको कुनै शब्दकोशमा नभेटाएको परिभाषा, नयाँ परिभाषा। अब राजनीतिक शब्दकोशहरूमा संघीयताको परिभाषा दोहोरो हुन्छ, शासन भनेको छ, प्रदेश र सङ्घको भनेको छ। यहाँ चाहिँ संघीयता भन्नाले स्थानीय तह पनि भनिएको छ। त्यसबाट उत्पन्न भएको समस्या हो। अरू संघीयता भएका अधिकांश मुलुकहरूमा कानुन केही
क्षेत्र अधिकारहरू सङ्घमा आउँछ, त्यसले बनाउँछ, खुरखुर जान्छ, तलसम्मै जान्छ। र बाँकी प्रदेशले बनाउँछ। प्रदेशले स्थानीय निकाय, स्थानीय तहहरू, स्थानीय अङ्गहरूको विषयमा प्रदेशले कानुन बनाएको हुन्छ र त्यो तल लागु हुन्छ, माथि जाँदैन। यो स्पष्टता नै नभएर कन्फ्युज भएको, यो स्पष्टता नै नभएर चाहिँ कन्फ्युजन भएको र संविधानले पनि कन्फ्युजन गर्छ। र संविधान अर्को अघि उहाँले भन्नुभयो जस्तै सङ्घ र प्रदेशको बिचको साझा सूची भनेको त एकदम न्यारो मात्रै हुनुपर्ने। यदि धेरै राखिदिएको छ यसले झन् भोलि गएर झन् झमेला आउनु त बाँकी नै छ, कारण हो भएकै छैन, झमेला आउनु बाँकी नै छ, यसले झन् बढी झमेला भोलि क्रिएट गर्छ। र अन्तत्वगतमा के छ भन्दाखेरि सङ्घीय कानुन बमोजिम, तोके बमोजिम, तोके बमोजिम हुन्छ, उसले तोक दिँदैन, प्रदेशहरू सफल हुन्छ। र यसले एक दिन के गर्छ भन्दाखेरि प्रसङ्गता रहिहाल्यो भने किनभने त्यसमा ग्रहण लाग्न सुरु भएको छ। अब 2 नम्बरकै साथीहरूले ग्रहणलाई पछ्याउनु पर्ने हुन्छ। भोलि सेन्टर र प्रोभिन्सको कन्फ्लिक्टमा यो कन्फ्लिक्टमा जान्छ र यो कन्फ्लिक्टले फेरि कहाँ पुर्याउने हो ठेगान छैन। उसले कानुन बनाइ नदिने, त काम बमोजिम हुने, उसले गर्न नपाउने, अहिलेको समस्या पनि त्यो हो नि। त्यसले क्रिएट गरेको कन्फ्युजन हो। त्यस कारणले चाहिँ के भने सङ्घले बनाउनु पर्ने कानुन बनाइहाल्नुपर्छ र एकल सूचीमा भएको अधिकारलाई प्रदेशलाई पूर्ण स्वायत्तता छोडिदिनुपर्छ, बनाउ लागू गर। एकपटक त यस्तो लहर चलेको थियो, सङ्घबाट कानुनको मसौदाको नमुना पठाइदिने प्रदेशहरूमा, यस्तो पनि कहीँ दुनियाँमा हुन्छ? त्यो नमुना अनुसार गर भनेको यो। अनि त्यो हुँदैन, प्रोभिन्सको अलग अलग कानुन अलग अलग हुन्छ। एउटा प्रोभिन्सको कानुन अर्को विपरीत पनि हुन सक्छ प्रोभिन्समा। त्यो कानुन कति हो भने होइन। जस्तो युएसएमा एउटा प्रोभिन्समा क्यापिटल पनिसमेन्ट छ, अर्को प्रोभिन्समा छैन भने त दिन पाउँदैन। त्यो प्रोभिन्समा एउटा प्रोभिन्सदेखि अर्को प्रोभिन्स त त्यहाँ त सुपरविन सन्धि पनि छ, उसले नभइकन पक्रियो भने त्यस्तो क्रिमिनलहरू पक्रियो भने अर्को दिँदैन, आफै काममा सहयोग हुन्छ। भन्दाखेरि के हो भने प्रोभिन्सहरू चाहिँ के छ भन्दाखेरि भोलि एउटै कानुन सबै प्रोभिन्समा हुनु जरुरी छैन। त्यहाँका स्थानीयता, त्यहाँका विशेषता अनुसार बनाउन सक्छ। अहिले पनि एकल सूचीमा भएकोले ठ्याक्कै बनाउन पाएर लागू गर्न पाएदेखि चाहिँ के छ भन्दाखेरि यो स्थिति नै आउने, यहाँको कन्फ्युजनै आएको छैन। यो कन्फ्युजन भनेको वास्तवमा माथिमै कन्फ्युजन हो कि कन्फ्युजन पारिया हो? कन्फ्युज पारेर शासन गर्नु पनि एउटा कला हो। पुरानो चाहिँ के छ भन्दाखेरि शासन प्रणालीमा पिपललाई कन्फ्युजनमा पारेर शासन गर्ने कला नै मानिन्थ्यो, त्यो विशेषता नै मानिन्थ्यो। तर अहिलेको यो आधुनिक मोडर्न युगमा त्यो अलिक सुहाउँदैन। जति पिपल क्ल्यारिटी भयो भने शासनमा सजिलो हुन्छ। ऊ किन उसमा अनरसिप लिन्छ, सेयर गर्छ, विद्रोह गर्दैन भन्ने मानसिकता चाहिँ नभइदिएको कारणले त्यहाँ आएको हो। र यो क्ल्यारिटी वास्तवमा चाहिँ के हो भन्दाखेरि अब स्थानीय, योभन्दा झन् जटिल स्थानीयमा छ। स्थानीयमा कानुन बनाउन पाउने, यो गर्न पाउने भनेर छ। अब स्थानीय निकायमा तहमा कानुन बनाउन सक्ने अवस्था नै छैन। कानुन बनाएपछि कसले कानुन गर्न उपमेयरलाई भनेको छ। र त्यो चाहिँ के फेरि आफैले प्रमाणित गर्ने भएको छ भन्दाखेरि त्यसले उत्पन्न हुने जटिलता कस्तो होला त? त्यसले यो जे होल चाहिँ के हो भने जटिलताहरू छ र यो जटिलताहरूलाई यसै बहस अभ्यास गर्दै गर्दै जाँदाखेरि क्रमशः माथिबाट हटाउँदै जानुपर्ने हुन्छ। अरू उपाय छैन। माथिबाटै यसलाई हटाउँदै क्ल्यारिटी गर्दै जान्छ। त्यसै कारणले हामीले के भन्यो भन्दाखेरि यो कन्स्टिट्युसन एमेन्डमेन्ट नगरिकन अगाडि बढाउन गाह्रो छ। कन्स्टिट्युसन एमेन्डमेन्ट चाहिँ एकदमै मस्ट छ। न जहाँ पनि कन्फ्युजन, जहाँ पनि धोइछ त्यो छ। अब त्यसले गर्दाखेरि के हो भन्दाखेरि यसलाई हल गर्ने भनेको एउटा क्ल्यारिटी हामी एउटा कुरा गर्ने, हामी के गर्न सक्छौँ भन्ने कुरा फर्काइसकेपछि त्यसमा फटाफट गर्दै जान अगाडि बढ्न सकिन्छ। तर यो कन्फ्युजन हटाउने कार्य चाहिँ माथिदेखि सङ्घीयदेखि कानुनबाटै
संविधान संशोधन भएका संविधानका कार्यान्वयन गर्दै जाने सबैभन्दा ठुलो कन्फ्युजन त्यही आउँछ धारा 42 कसरी कार्यान्वयन गर्नु सामाजिक न्यायको हकमा कानुन नभनेको त कार्यान्वयन हुँदैन अब त्यसको एप्रोप्रिएट ल खै त त्यो त प्रदेशले पनि गर्नुपर्ने छ स्थानीय निकायले पनि गर्नुपर्छ केन्द्र सङ्घले के गर्दैन त वृद्ध भत्ता स्थानीय निकायले मार्ने भन्ने त्यसरी त कानुन कार्यान्वयन हुन्छ त्यो संविधान त्यसरी कार्यान्वयन हुँदैन भने त्यहाँ जटिलताहरूलाई पुगाउनु पर्छ पुगाउने संसद हो संसदै अहिले हराएको जस्तो छ कसले गर्ने हो सङ्घ प्रदेश र स्थानीय तहको बारेमा हाम्रो अध्यक्षले नै कुरा गर्नुभयो टाउको र बिच र खुट्टा उस्तै रियलमा हामी बिचमा छौँ किनभने सङ्घ सरकारले हामीसँग समन्वय नगर्ने हामीले स्थानीय तहबाट समन्वय गर्न खोज्छौँ हामीसँग नगर्ने दुइटैले हामीलाई छाँटे जस्तो राखिदिएको छ अनि आयो विधेयकहरूको कुरा र हाम्रो पनि प्रदेश सभामा 7 वटा विषयगत समितिहरू छन् कुनै पनि यस्तो विधेयक छैन कि विषयगत समितिमा पठाएर अनि विषयगत एक्सपर्ट राखेर पनि हामी व्यापक छलफल गरेर नै पारित गरेको छौँ जस्तै उदाहरण हाम्रो निजामती ऐन कानुनी समाजको अफिसमा कति पटक गएर सुरुमा पनि लास्टमा पनि अन्तमा पनि उहाँहरूको सल्लाह अनुसार नै पारित गरेका हौँ र छलफलका क्रममा हाम्रो मान्यजीहरूको पनि भूमिका तपाईँहरूले हेर्नुभयो अनि 2-4-5 जना मान्यजीले पनि बोल्न पाउनु भएको छैन उहाँले पनि पछि बोल्ने मौका पनि ल्याइदिनु होला यतिकै कुरा राख्दै यो दोस्रो बैठकको समापन घोषणा गर्दछु।